आज गाउँमा चिठी आछ भाइ, कसको आयला हुला कि आको छ खै कहाँ ओ पर देखिनस् तिमी हिँड्ने गरे म एकछिनमा आउँछु होइन कहाँ डकुरियो आफ्नो खसम हुने कहाँ गयो होला नि अन्त कहाँ हुन्थ्यो हिँड्न जाम होइन कसो कुरा अरे कि यसले किरणको नि जैरी अरू कसको हुन्थ्यो सानैदेखि मन मिलेको थाहा छैन त मरीलाई आगै लाग्छ मनमा त कसरी मन मिलेर छ कुनै आफ्नो त यत्रो उमेर भयो कसैसँग मन मिल्या होइन लौकुको किरण दाईको चिठी आएको रहेछ जे होस् बाबै तेरो बाँचिरहेछ ज्योति किरणको चिठी आएको रहेछ पशुपतिनाथले मेरो छोरालाई रक्षा गरून् कान लागि होस् नि त साथीसँग बन जानु लाग्यो कि ए तँलाई र तेरो बाला पनि सोधेको रहेछ अरू के लेख्या रहेछ सन्चै छु भनेर लेख्या छ पैसा पुगेन भनेर लेख्या छ अस्ति मात्र त्यत्तिको पैसा लगेको होइन र खर्च भयो होला नि क्याम्पस भर्ना हुनै पर्यो किताब कापी किन्नै पर्यो डेरा भाडा तिर्यो होला एउटा दुइटा लुगाहरू हाल्यो होला त्यति पैसा कति हुन्छ र के टल्लो पऱ्यो हेरे कि यी जम्मै कुरा चिठीमा लेख्या हुन्छ र अनि के त हजुरलाई पढ्न आउँछ किन र हाम्रा गाउँमा अरू त कोही पनि अनि पढ्न जान्दैनन् त्यसैले त सबै बिग्रेको छ गाउँघरमा चेलीबेटीलाई पढायो भने नाठालाई चिठी लेख्छ भन्छन् तर त्यसो होइन बाला भन्दे है चिठी आएको कुरा हस् अब जा कहाँ जान लागेको होस् फेरि अबेला हुन्छ त्यो चिठी लैजा के गर्छस् त यो चिठी लगेर बाला देखाउँछु बिपनी माले माया लुले पठाएको चिट्ठी पा
Thank you for watching.